ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। विद्यार्थी भाइ बहिनी आराम हुनुहुन्छ? श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम हेर्दै सिक्दै कार्यक्रम हेर्दै हुनुहुन्छ भन्ने विश्वासको साथ म आजको कक्षा सुरु गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनी, म कोरोनाबाट बच्नको निम्ति सदा जस्तै साबुन पानीले मिची मिची हात धोएर उपस्थित भएको छु। मलाई आशा छ तपाईँ पनि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म आज कक्षातर्फ लागेँ। विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त यहाँ चित्रमा के देख्नुहुन्छ? ल, राइट्स एन्ड ड्युटिज, अधिकार र कर्तव्य भनेका एक सिक्काका दुई पाटाहरू हुन्। यिनीहरू एकअर्कामा ब्यालेन्समा हिँड्नुपर्छ। तपाईँले आफ्नो अधिकार पनि खोज्नुपर्छ र कर्तव्य कुरा पनि बिर्सनु हुँदैन है भाइ बहिनी। हामीले अधिकार भनिरहँदा कहिलेकाहीँ कर्तव्य बिर्स्यौँ कि जस्तो मलाई लाग्छ। हामीले अधिकार र कर्तव्य सँगै आउँछन् है भन्ने कुरा सम्झाउनुपर्छ। हामीले निर्वाचनमा के भोट हाल्ने, निर्वाचनमा गएर भोट हाल्ने काम गर्दैछौँ। त्यस्तै आफ्नो क्षेत्रको, आफ्नो गाउँ वरिपरि अथवा आफ्नो टोलमा सरसफाइ गर्नु, यी हाम्रा के हुन्? ड्युटिजहरू हुन्। एज अ गुड सिटिजन्स, एउटा असल नागरिकले निर्वाचनमा भाग लिने, आफ्नो क्षेत्र वरिपरि चाहिँ पब्लिक पार्टिसिपेसन अथवा जनसहभागिता जनाउने, विकास निर्माणका कार्यहरूमा सहभागी हुने, यी कुराहरू पनि तपाईँ हाम्रा के भित्र पर्दछन्? कर्तव्यभित्र पर्दछन् भाइ बहिनी। त्यसमा यो नागरिक दायित्व भनेको के हो सुन्नुभएको छ? What is citizen liabilities? What is citizen liabilities? Do you have any idea? Have you heard? एकचोटि सोच्नुहोस् त, नागरिक दायित्व भन्छौँ नि, के होला यो? Citizen liabilities is also called citizen duties है, don't confuse। सम्झनु भयो? ल, ठिक छ। The duties or responsibilities of the citizen towards their nation are called citizen liabilities। The duties or responsibility of a citizen towards their nation are called citizen liabilities। Okay, thank you। And नागरिकहरूको कर्तव्य वा तिनीहरूले राष्ट्रप्रति जिम्मेवारी, नागरिकको दायित्व। विद्यार्थी भाइ बहिनी, नागरिकहरूको कर्तव्य वा नागरिकहरूको राष्ट्रप्रतिको जिम्मेवारी नै नागरिक दायित्व। नागरिकहरूको कर्तव्य वा नागरिकहरूको राष्ट्रप्रतिको जिम्मेवारी नै नागरिक दायित्व हो। त्यस्तै citizen liabilities are the duties citizens have to fulfill towards their nations। नागरिकको दायित्वहरू नागरिकहरूले आफ्नो देशप्रति गर्नुपर्ने कर्तव्यहरू हुन्। नागरिकहरूले आफ्नो देशप्रति कस्ता किसिमका क्रियाकलापहरू गर्नुपर्दछ त? देशबाट प्राप्त गर्ने, सरकारबाट प्राप्त गर्ने अधिकारका कुराहरू त सधैँ छन्। त्यसै हामीले गर्नुपर्ने कुरा के हो त? त्यो चाहिँ के हो? नागरिक दायित्व अथवा सिटिजन लाइबिलिटीज हुन् भाइ बहिनी। According to Constitution, those people who are the permanent resident of the country are called citizen। नागरिक भनेको के हो बुझौँ न हामीले। त्यसै संविधान अनुसार नागरिक भनेको के रहेछ त विद्यार्थी भाइ बहिनी? संविधान अनुसार ती मानिसहरू जो देशका स्थायी बासिन्दाहरू हुन् उनीहरूलाई हामी नागरिक भनिन्छ भाइ बहिनी, अथवा नागरिक हुन्। According to the Constitution, those people who are the permanent resident of the country are the citizens or नागरिक। संविधान अनुसार ती मानिसहरू, ती व्यक्तिहरू जो देशका स्थायी बासिन्दाहरू हुन् उहाँलाई हामी के भन्छौँ? नागरिक भन्छौँ। The democratic rule is the best system of administration in the world। Democratic system or democracy is the one good system, best system of the administrations in the world। In such system, people are the source for governing the nations। In this system, people are source of governing the nations।
लोकतान्त्रिक शासन विश्वमा नै उत्कृष्ट व्यवस्था मानिन्छ। विद्यार्थी भाइ बहिनी, लोकतान्त्रिक शासन विश्वकै एउटा उत्कृष्ट शासन पद्धति हो। यस किसिमको शासन व्यवस्थामा जनता नै शासन सञ्चालनका स्रोत हुन्छन्। यस व्यवस्थामा के हुन्छ विद्यार्थी भाइ बहिनी? जनता नै शासन सञ्चालनका स्रोत हुन्छन्। स्थायी रूपमा बसोबास गर्दै आएका बासिन्दा नै संविधान र कानुनमा व्यवस्था भए अनुरूप त्यस देशका नागरिक हुन्छन्। स्थायी रूपमा बसोबास गर्दै आएका बासिन्दाहरू नै संविधान र कानुनमा व्यवस्था भए अनुसार के हुन्छन्? त्यस देशका नागरिक हुन्छन्। नागरिकको सुख, शान्ति र सुरक्षा गर्नु राज्यको दायित्व हो। नागरिकको सुख, शान्ति र सुरक्षा गर्नु राज्यको दायित्व र यसैगरी राज्यले पनि आफ्ना नागरिकहरूबाट केही अपेक्षा गरेको हुन्छ। हो, हामीले राज्यले हामीलाई अधिकार, राज्यबाट हामीले अधिकार लिइरहेका हुन्छ, राज्यले पनि हामीबाट जनताले गर्दै हुन्थ्यो भन्ने कुरा अपेक्षा गरिरहेको हुन्छ, जसलाई पुरा गर्नु जिम्मेवार नागरिकको दायित्व। एउटा असल नागरिकले के गर्नुपर्छ? एउटा जिम्मेवार नागरिकले यो कुरा चाहिँ मैले गर्नुपर्ने कुरा के हो है भन्ने कुरा बिर्सनु हुँदैन भाइ बहिनी। It is the responsibility of the state to ensure the happiness, peace and security of its citizens. Similarly, the state also has some expectations from its citizens, which it is the responsibility of the responsible citizens to fulfill. It is the responsibility of the state to ensure the happiness, peace, security of its citizens. Similarly, the state also has some expectations from its citizens, which it is the responsibility of the responsible citizens to fulfill. त्यसो भए देशका जिम्मेवार नागरिकले निर्वाह गर्नुपर्ने नागरिक दायित्वहरू के होलान्? What are the civic responsibilities of the responsible citizen of the country? एकचोटि सोच्नु त विद्यार्थी भाइ बहिनी सबैजनाले, एकचोटि सोच्नुस् त। Think for the moment. What are the civic responsibility? What are the civic duties? विद्यार्थी भाइ बहिनी एकचोटि सोच्नुस् है। ल विद्यार्थी भाइ बहिनीले सोचिसक्नु भएको छ। ल हेरौँ है त। ल नेपालको संविधान हेरौँ है। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था छ विद्यार्थी भाइ बहिनी। तपाईले नेपालको संविधान हेर्नुभयो भने नेपालको संविधानको भाग 3 मा गएर तपाईले पल्टाउनु भयो भने मौलिक हक र कर्तव्यको कुरा व्यवस्था छ। हक पनि छ, कर्तव्य पनि सँगै आउँछ नि। अहिले हामीले चित्रमा पनि देख्यौँ, राइट्स एन्ड ड्युटिज आर कम टुगेदर, दे आर लिभ टुगेदर, दे आर डाई टुगेदर। अधिकार र कर्तव्यहरू सँगसँगै आउँछन् र नेपालको संविधानको भाग 3 को धारा 48 मा गएर हेर्नुभयो भने विद्यार्थी भाइ बहिनी देख्न सक्नुहुन्छ, नागरिकका कर्तव्य, ड्युटिज अफ द सिटिजन भन्ने कुरा छ है। स्क्रिनमा पनि हेर्दै गरौँ। नागरिकका कर्तव्य, प्रत्येक नागरिकका कर्तव्यहरू देहाय बमोजिम हुनेछन् भनेर लेखिएको छ। 1, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, यहाँ पनि उल्लेख गरिएको छ। म पनि तपाईलाई स्क्रिनमा पनि देखाइरहेको छु। त्यस्तै संविधान र कानुनको पालना गर्नु नागरिकको कर्तव्य। संविधान र कानुनको पालना गर्नु पनि नागरिकको दायित्वभित्र पर्छ भाइ बहिनी, कर्तव्यभित्र पर्छ। त्यस्तै राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, राज्यले चाह्यो अथवा जनताले सेवाको चाहिन्छ भन्ने अनुभूति गर्यो भने त्यति बेला सेवा गर्नु पनि एउटा नागरिकको कर्तव्य। र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु संविधानमा उल्लेख भएको छ है। नेपालको वर्तमान संविधानको भाग 3 पार्ट 3 को आर्टिकल नम्बर 48 मा गएर हेर्नुभयो भने भाइ बहिनीले के देख्न सक्नुहुन्छ? नागरिक कर्तव्यका कुराहरू। यसलाई इङ्ग्लिसमा पनि हेरौँ एकचोटि। Constitutions of Nepal 2072 Part 3 Duties of citizens is mentioned here. Every citizen shall have the following duties. Number 1, number A, to safeguard the nationality, sovereignty and integrity of nation while being loyal to the nation. To safeguard the nationality, sovereignty and integrity of the nation while being loyal to the nation. To avoid
by the constitutions and law, to follow the constitution and law, to render compulsory service as and when the state so required, to protect and preserve the public property. They are the major duties of a citizens. Okay, it mentioned in our present constitutions of Nepal 2072. Part number 3 and article number 48. Thank you. अब त्यसमै नागरिक दायित्वभित्रका पढ्ने केही कुराहरूको बारेमा अब हामी के हो त व्हाट आर द ड्युटीज अफ द सिटिजन लेट्स सी कानुनको पालना एउटा असल नागरिकले के गर्नुपर्छ कानुनको पालना गर्नुपर्दछ कानुन सबैका लागि समान हुन्छ कानुनका परिधिभित्र रहेर सरकारले विभिन्न नियमहरू बनाएको हुन्छ नियम र कानुनको पालना गर्नु असल नागरिकको कर्तव्य हो कानुन सबैका लागि समान हुन्छ कानुनका परिधिभित्र रहेर सरकारले विभिन्न नियमहरू बनाएको हुन्छ नियम र कानुनको पालना गर्नु एउटा असल नागरिकको कर्तव्य भाइ बहिनी obeying the law is the same for everyone. The government makes various rules within the law. It is the duty of a good citizen to follow the rules and law. We have to follow the rules and law. That is our duty. We must remember we have to follow, we have to obey the law. It is the one major duty or legalities of the citizen. Similarly, number 2. Can you guess? विद्यार्थी भाइ बहिनीले अनुमान गर्नुस् त के गर्दै हुनुहुन्छ एकजना दिदीले मतपेटिकामा मत खसाल्दै गरेको तस्बिर देख्नुभयो ठीक छ यो के होला यो पनि एउटा नागरिकको दायित्वभित्र पर्छ भाइ बहिनीले अनुमान गरिसक्नु भएको छ मताधिकारको प्रयोग लोकतान्त्रिक शासन व्यवस्थामा जनताबाट निर्वाचित जनप्रतिनिधिबाट कानुन निर्माण हुन्छ तसर्थ निर्वाचन मार्फत आफ्नो मताधिकारको प्रयोग गरी विवेकपूर्ण रूपमा मत प्रकट गर्नु अथवा मत दिनु एउटा नागरिकको दायित्व एउटा नागरिकले चुनावमा भाग लिएर के गर्नुपर्छ मतदान गर्नुपर्छ सही तरिकाबाट बदर नहुने गरी सदर हुने गरी राम्रोसँग आफूलाई मन परेको प्रतिनिधिलाई चुन्ने अधिकार कसको हुन्छ नागरिकको हुन्छ र मताधिकारको प्रयोग गर्नु पनि एउटा नागरिकको कर्तव्यमा आउँछ भाइ बहिनी हे exercise of the right to vote in the democratic system of government laws are made by the people's elected representative therefore it is the responsibility of a citizen to exercise his or her right to vote through the election and to exercise his and her right to vote we have to cast our vote very honestly हामीले आफूलाई मन परेको प्रतिनिधिलाई के गर्नुपर्छ भोट हाल्नुपर्छ तपाईले यदि भोट हाल्न जानु भएन भने तपाईले मताधिकारको प्रयोग गर्नुभएको छैन एउटा असल नागरिकको दायित्व पूरा गर्नुभएको छैन भन्ने बुझिन्छ एउटा असल नागरिकले के गर्नुपर्छ मत हाल्नुपर्छ मताधिकारको प्रयोग गर्नुपर्छ भाइ बहिनी ठीक छ तपाईको टोल छिमेकमा पनि उमेर पुगेका व्यक्तिहरू जसको चाहिँ मत हाल्ने अधिकार छ जसको उमेर पुगेको छ उहाँहरूले मताधिकारको प्रयोग गर्नुपर्छ भन्ने कुराको बारेमा शिक्षित गराउनु होला Another citizen liabilities or duty सरकार सञ्चालनमा सहयोग गर्नु पनि एउटा नागरिकको दायित्वभित्र पर्छ लोकतान्त्रिक शासन व्यवस्थामा जनमतका आधारमा सरकारको निर्माण हुन्छ तसर्थ सरकार सञ्चालनमा सहयोग गर्नु नागरिकको दायित्व हुन्छ विद्यार्थी भाइ बहिनी लोकतान्त्रिक शासन व्यवस्थामा जनमतका आधारमा सरकारको निर्माण हुन्छ जनताको मतको आधारमा जनताले चुनेर पठाएका व्यक्ति जसले धेरै भोट लिएर आएर चाहिँ जितेका हुन्छन् तिनले नै के गर्छन् सरकार सञ्चालन गर्छन् तसर्थ सरकार सञ्चालनमा सहयोग गर्नु नागरिकको दायित्व जुन पार्टी जुन व्यक्तिले जनताका प्रतिनिधि भएर सरकार सञ्चालन गरेका हुन्छन् तिनले चाहिँ देशलाई अगाडि बढाउने कार्य गर्छन् यसर्थ जनताका प्रतिनिधिहरूलाई जनताले के गर्नुपर्छ सहयोग गर्नुपर्छ सपोर्ट अर एसिस्टेन्ट in running the government. In democratic system of government, the government is formed on the basis of public opinion. Therefore, it is the responsibility of the citizen to assist in the running of the government. सरकार सञ्चालनमा सहयोग लोकतान्त्रिक शासन व्यवस्थामा जनमतका आधारमा सरकारको निर्माण हुन्छ तसर्थ सरकार सञ्चालनमा सहयोग गर्नु नागरिकको दायित्व हुन्छ भाइ बहिनी ठीक छ त्यस्तै हेर्नुभयो विद्यार्थी भाइ बहिनी यहाँ के लेखेको छ आन्तरिक राजस्व कार्यालय भनेर लेखेको छ हो अनुमान गर्नु भएको छ
के होला? ल ठिक छ, तपाईँले अनुमान गरेको मिलेको छ। नागरिक दायित्वमा कर तिर्नु। जनताद्वारा सङ्कलित करबाट नै सरकारले विकास निर्माण र अन्य जनहितका कार्यहरू सञ्चालन गर्छ, तसर्थ कानुनले निर्धारण गरे बमोजिम कर समयमा नै तिर्नु नागरिकको दायित्व। एउटा असल नागरिकले सरकारलाई कर तिर्नुपर्छ। सरकारले हामीबाटै कलेक्सन गरेको करबाट देशका विकास निर्माणका कार्यहरू अन्य कार्यहरू अगाडि बढाउँछ। यसर्थ एउटा असल नागरिकले सरकारलाई कर छली गर्नु हुँदैन, समयमा नै कर बुझाउनुपर्छ। ठिक छ भाइ बहिनी? पेइङ द ट्याक्स। The government conduct development work and other public interest work from the taxes collected by the people. Therefore, it is the responsibility of the citizens to pay the tax on time as prescribed by the law. We must pay tax on the time. That is our duty as a citizen. We must pay tax on the time. मताधिकारको प्रयोग गर्ने, त्यस्तै कर तिर्ने हो विद्यार्थी भाइ बहिनी। यो पनि एउटा असल नागरिकको दायित्वभित्र पर्दछ। त्यस्तै देख्नुभएको छ विद्यार्थी भाइ बहिनी, के होला? बाटो खन्दै गरेको जनसहभागिता। विकास निर्माणको कार्यमा सहभागी हुनु हो। स्थानीय स्तरमा आवश्यक शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत तथा सडक निर्माण जस्ता विकास निर्माणका कार्यहरूको पहिचान गर्नु र यस्ता आवश्यकता आफ्ना प्रतिनिधि मार्फत सरकारलाई बोध गराउनु आवश्यक हुन्छ र यस्ता कार्यहरूमा विभिन्न रूपमा आफ्नो सहभागिता जनाउनु पनि एउटा असल नागरिकको कर्तव्य हो। हाम्रो टोल, हाम्रो छिमेकमा यो कुराको आवश्यकता छ, सरकार हामीलाई यो कुरा चाहियो भनेर माग गर्ने र त्यो माग गरे अनुसार सरकारलाई केही सहयोग गर्नुपर्नेछ भने त्यो सहयोग गर्नु पनि एउटा असल नागरिकको के विद्यार्थी भाइ बहिनी दायित्वभित्र पर्छ। दिस इज अल्सो वान ड्युटी अफ द सिटिजन। विकास निर्माणमा सहभागी हुनु। Participate in development work. At the local level, it is necessary to identify development work such as education, health, drinking water, electricity and road construction, and to make the government aware of such needs through its representative. It is also the duty of a good citizen to participate in such activities in various ways. अर्को छ हेरौँ है, अरूको अधिकारको सम्मान गर्नु। एउटा अरूको अधिकारको सम्मान गर्नु पनि एउटा असल नागरिकको दायित्व विद्यार्थी भाइ बहिनी। आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकारको हनन नहुनेतर्फ सचेत हुनुपर्छ। कसै तपाईँको घरमा तपाईँलाई म्युजिक मनपर्छ, म्युजिक सुन्न पाउनुहुन्छ, तर तपाईँको घरमा सुनेको म्युजिकले कतै छिमेकीलाई असर त परेको छैन, सोच्नु भएको छ? आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन नहुने गरी के हुनुपर्छ? काम गर्नुपर्छ र यसरी अरूको अधिकारलाई सम्मान गर्नु नागरिकको दायित्वभित्र पर्छ भाइ बहिनी। अरूको अधिकारलाई सम्मान गर्नुपर्छ, आफूले पनि अधिकार प्राप्त गर्नको लागि माग गर्नुपर्छ र अरूको अधिकार पनि हनन गर्नु हुँदैन। रेस्पेक्टिङ द राइट्स अफ अदर्स। व्हेन एक्सरसाइजिङ योर राइट, यु शुड बी केयरफुल नट टु भायोलेट द राइट अफ अदर्स। यु हेभ टु रेस्पेक्ट टु अल। दस रेस्पेक्टिङ द राइट अफ अदर्स इज अ सिटिजन रेस्पोन्सिबिलिटी। त्यस्तै राष्ट्रिय हित विपरीतका कुरामा खबरदारी गर्नु। राष्ट्रिय हित विपरीतका कुराहरूमा खबरदारी गर्नु। स्वदेशी वा विदेशी कुनै सङ्घ संस्था वा अन्य अरू कसैबाट पनि राष्ट्रिय अखण्डता र स्वाभिमानमा आँच पुग्ने काम हुनु हुँदैन। राष्ट्रिय स्वाभिमान बचाउनु तपाईँ हामी सबैको दायित्वभित्र आउँछ भाइ बहिनी। कसैले राष्ट्रिय हितको विपरीत कार्य गरेमा त्यस्तो कुराको निगरानी र खबरदारी गर्नु नागरिकको दायित्व हो। एउटा असल नागरिकले आफ्नो देशको बारेमा सोच्नुपर्छ। आफ्नो देशलाई बचाउनको निम्ति आफ्नो देशको सार्वभौम सत्ता राष्ट्रिय अखण्डतालाई कायम गर्नको निम्ति पनि हामीले काम गर्नुपर्छ। कसैले केही कुराहरू त्यस्तो आफ्नो देशको लागि अनावश्यक किसिमका अफवाह फैलाएको छ भने त्यसमा पनि खबरदारी गर्ने, सचेत गराउने गर्नुपर्छ। बिवेयर द थिङ्स द्याट आर अगेन्स्ट इन द नेसनल इन्ट्रेस्ट। देयर सुड बी एन एक्ट अफ इन्सल्ट टु नेसनल इन्टिग्रिटी एन्ड सेल्फ रेस्पेक्ट बाई एनी लोकल अर फरेन अर्गनाइजेसन्स अर एनी वान एल्स। इट इज द रेस्पोन्सिबिलिटी अफ द सिटिजन to monitor and warn if anyone acts against the national interest. We have to be aware the things that are against the national interest. We have to aware about it. It is our responsibility. It is the duties of the citizens. Okay? त्यस्तै अर्को छ विद्यार्थी भाइ बहिनी, समकालीन घटनाप्रति सचेत हुनु। सरकारले गरेका काम कारबाही र अन्य समकालीन घटनाप्रति सचेत हुनु, सुसूचित हुनु र आवश्यक देखिएमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नु पनि जिम्मेवार नागरिकको कर्तव्य हो। आफूले मनमा लागेका कुराहरू, देशमा के कस्ता किसिमका घटनाहरू भइरहेका छन्, देशका राष्ट्रिय अखण्डता
राष्ट्रिय एकताका निम्ति कस्ता कुराहरू भइरहेका छन् अथवा देशमा कस्ता किसिमका समस्याहरू आइरहेका छन्, यी समकालीन घटनाप्रति सचेत हुनु एउटा असल नागरिकको के हो? कर्तव्य हो विद्यार्थी भाइ बहिनी। हामी बी अवेयर टु द कन्टेम्पोरेरी इभेन्ट्स। इट इज द ड्युटी अफ द रेस्पोन्सिबल सिटिजन्स टु बी अवेयर अफ द एक्सन्स टेकन बाई the government and other contemporary events and to express his and her reaction if necessary. Being aware of the contemporary issues or contemporary events is also one major liabilities of the citizen. त्यस्तै अर्को छ सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षण गर्ने एउटा असल नागरिक। द ड्युटिज अफ द सिटिजन। सार्वजनिक सम्पत्तिको यो त सरकारको सम्पत्ति हो भन्ने मानिसहरूले भत्काउने गर्नुहुन्छ भने होइन। सरकारको सम्पत्ति भनेकै हाम्रो सम्पत्ति हो। किन? हामीले तिरेको करबाट सरकारले निर्माण गरेको क्रियाकलापहरू हुन् विद्यार्थी भाइ बहिनी। यसर्थ हामीले यो कुरामा यो सार्वजनिक सम्पत्ति हो भन्ने मानिसहरूले चाहिँ त्यस्ता किसिमका क्रियाकलापहरू गरेको देखिन्छ, त्यस्तो गर्नु हुँदैन भनेर तपाईहरुले जानकारी गराउनुपर्छ। सार्वजनिक सम्पत्ति भनेको जनताका सम्पत्ति हो, यसको सदुपयोग र संरक्षण गर्नु पनि तपाईँ हामी सबै नागरिकको कर्तव्य। युटिलाइजिङ एन्ड प्रोटेक्टिङ द पब्लिक प्रोपर्टी। पब्लिक प्रोपर्टी इज प्रोपर्टी अफ द पिपल। It is the responsibility of the citizens to make good use of it and to protect it. We have to protect our public property. It is also one major duty of a citizen. अन्त विद्यार्थी भाइ बहिनी नागरिक कर्तव्यमा कानुनको पालन, मताधिकारको प्रयोग, कर तिर्नु, समकालीन घटनाप्रति सचेत हुन, सरकार सञ्चालनमा सहयोग, विकास निर्माणमा सहभागी हुन, अरूको अधिकारको सम्मान गर्ने यो नागरिक दायित्व। यो स्लाइडबाट पनि विद्यार्थी भाइ बहिनीले बुझिसक्नु भएको छ नागरिक दायित्वमा के कुराहरू पर्दो रहेछन् भन्ने बारेमा हो। कानुनको पालन, मताधिकारको प्रयोग, कर तिर्नु, समकालीन घटना अहिलेका घटनाहरूप्रति सचेत हुनु, सरकार सञ्चालनमा सरकारलाई आफ्नो क्रियाकलापहरू सञ्चालनमा सहयोग गर्नु, विकास निर्माणमा सहभागी हुन र अरूको अधिकारको सम्मान गर्नु। ठिक छ विद्यार्थी भाइ बहिनी, एउटा मैले सानो के लिएर एउटा गीत जस्तै लिएर आएको छु। एकचोटि सबैले एउटा यो गीत सँगै गाउनुस् त। सञ्चालनमा सहयोग गरौँ, अधिकार उपयोगमा सधैँ सचेत हुनु, राष्ट्रहितका कुराहरूमा सधैँ अघि बढ्नु, समसामयिक घटनामा चासो राख्नु पर्छ, सार्वजनिक सम्पत्तिलाई जोगाउनु पर्छ, सार्वजनिक सम्पत्तिलाई जोगाउनु पर्छ। लागौँ सधैँ विकासको काममा, सेवा पुर्याउँ जनताको नाममा, बुझौँ सबैले नागरिक दायित्व, दियौँ यसको पालनामा स्थायित्व, दियौँ यसको पालनामा स्थायित्व। विद्यार्थी भाइ बहिनी, यहाँ लेखिएको यो गीत पनि सुनिसक्नु भएको छ। यसबाट पनि प्रश्न भइसकेको छ वाट आर द ड्युटिज अफ द सिटिजन। एउटा असल नागरिकको दायित्वमा के कुराहरू पर्दो रहेछ? कानुनको पालना गर्ने, समयमै कर तिर्ने, भोट हाल्ने, सरकार सञ्चालनमा सहयोग गर्ने हो, आफ्ना अधिकारमा प्रति सचेत हुने, राष्ट्रहितका कुराहरू गर्ने, समसामयिक घटनामा चासो राख्ने, सार्वजनिक सम्पत्तिलाई जोगाउने, यी कुराहरू गीतबाट पनि प्रश्न भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनी। यो गीत तपाईँहरूले पनि प्र्याक्टिस गर्नु है त। त्यसो भए अघि हामीले पढेका कुराहरूलाई एकचोटि चार्टमा देखाउनुहोस् त। वाट आर द सिटिजन लिबर्लिटिज or what are the duties of the citizen? Show in the chart please. सम्झिँदै जानु है ल। ठिक छ। फलो द लज, कानुनको पालना, युज अफ भोटिङ राइट्स, मताधिकारको प्रयोग,
सपोर्ट द गभर्मेन्ट, सरकारलाई सहयोग, पे द ट्याक्स, कर तिर्नु, पार्टिसिपेट इन डेभलपमेन्ट ओर, विकास निर्माणमा सहभागी हुनु, रेस्पेक्ट एन्ड प्रोटेक्ट अदर राइट्स, अरूको अधिकारको सम्मान गर्नु, युटिलाइजिङ एन्ड प्रोटेक्टिङ पब्लिक प्रपर्टी, सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षण गर्नु, बिङ अवेयर अबाउट कन्टेम्पोरेरी इस्युज, समकालीन घटनाप्रति सचेत हुनु। यी नै के हुन्? एउटा असल नागरिकका कर्तव्य अथवा दायित्वहरू हुन्। यिनलाई राम्रोसँग सम्झनु होला र यस्तै चार्ट पनि बनाउनु है विद्यार्थी भाइ बहिनी, ठिक छ? ल, त्यसो भए हामीले आजको कक्षामा के सिक्यौँ त? हेरौँ है त। नागरिक दायित्वको परिचय बताउनु हो, टु इन्ट्रोड्युस द सिटिजन लेभलिटिज, सिटिजन ड्युटिज, जिम्मेवार नागरिकले निर्वाह गर्नुपर्ने दायित्व बताउन, टु डिस्क्राइब द ड्युटिज अफ द सिटिजन्स, टु डिस्क्राइब द ड्युटिज अफ द रेस्पोन्सिबल सिटिजन्स। र विद्यार्थी भाइ बहिनीलाई म एउटा काम दिँदैछु, यो टोलमा गएर गर्ने एउटा प्रोजेक्टको विद्यार्थी भाइ बहिनी स्लाइडमै हेर्नु है। तपाईहरू 4-4 जनाको समूहले तल उल्लेखित गरिएका नागरिक दायित्व कतिको पुरा भएको छ भन्ने तलका प्रश्नको आधारमा कुनै 5 वटा घरमा गई अवस्था बुझी तलको तालिका पुरा गर्नुहोस् र तालिकाको आधारमा आफ्नो समूहगत निष्कर्ष चाहिँ प्रस्तुत गर्नुपर्नेछ है। तपाईहरूले जस्तै 5 वटा घरमा जाने, मताधिकारको प्रयोग कतिको भएको छ, सरकार सञ्चालनमा सहयोग, कर तिर्नु, विकास निर्माणका कार्यमा सहभागी हुनु, अरूको अधिकार हनन हुने कार्य नगर्नु, समकालीन घटनाप्रति सचेत हुनु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु भएको छ भने राइट लाउनु होला, गर्नुभएको छ भने होइन भने इन्टु लागेर त्यसको निष्कर्ष पनि निकाल्नु होला। यो तपाईँहरूलाई प्रोजेक्ट वर्क अब हामी आइतबार देखाउनुपर्छ है विद्यार्थी भाइ बहिनी। मैले 1 हप्ताको टाइम दिएको छु तपाईँहरूलाई। अब यति कुराहरूसँगै भोलिको लागि म केही कार्यहरू दिँदैछु विद्यार्थी भाइ बहिनीलाई। प्रोजेक्ट वर्क बाहेक विद्यार्थी भाइ बहिनी हेर्नु त बोर्डमा पढ्दै जानुहोस् त। ल, यो तपाईँको भोलिको लागि कार्य हो। नागरिक दायित्व भनेको के हो? वाट आर द सिटिजन लेभलिटिज, सिटिजन ड्युटिज। राज्यका जिम्मेवार नागरिकले निर्वाह गर्नुपर्ने नागरिक दायित्वहरू के हुन्? चार्ट बनाएर लेख्नुहोस्। यु हेभ टु मेक अ चार्ट एन्ड मेक अ लिस्ट अफ सिटिजन ड्युटिज, ओके, इन चार्ट। एन्ड अरूको अधिकारको सम्मान कसरी गर्नुहुन्छ? बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। अरूको अधिकार कसरी सम्मान गर्नुहुन्छ? बुदागत रूपमा लेख्नु होला। हाउ डु यु रेस्पेक्ट द राइट्स अफ अदर्स? राइट इन अ पोइन्ट। ठिक छ विद्यार्थी भाइ बहिनी, आज कक्षामा हामीले नागरिक दायित्व, द ड्युटिज अफ द सिटिजन लाइबिलिटिजको बारेमा छलफल गऱ्यौँ। अध्ययन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई केही कुराहरूमा कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको श्रीनगर टेलिभिजनको स्क्रिनमा आएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तपाईँले सोधेका प्रश्नको उत्तर दिन प्रयास गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।